झार पनि यो कोदामा कति आएको हो यो है फेरि हैन त्यो लक्ष्मीलाई चाहिँ आउनु पर्दैन कि के हो यहाँ काम गर्नलाई म खाजा बनाउन गएको छु नि कि खाजा साजा खान छोड्दै हो अहिले खाजा बनाएर आइहाल्छ नि खाजा बनाउन यत्रो बेला लाग्छ र अहिले आइहालिन्छ नि अब यी खुरखुरी गरौँ न यति काम अनि घाँसहरू चाहिँ कसले काटिदिन्छन् गाई बस्तुलाई घाँस दिनु पर्दैन मैले त सबैजना भाइ चाँडै सकिन्थ्यो भनेर त भने हो नि चाँडै सकिन्छ आज नसके पनि भोलि बिहान त सकिन्छ नि भोलि बिहान आएर एकछिन गर्दै हो नि त तिमी उहाँ खुट्टा भाँचेर बस्दा पनि लक्ष्मीले तिम्रो सबै घरको धन्नादेखि लिएर बाहिर सबै भ्याएकै हो क्यारे बिजरीलाई बिजरी तोड परे बेला अनि कराउनुपर्छ त एउटीको बास छैन घरमा घर छोडे त हिँडी भएको घर गर्न सबै लुडेर गई अब आफ्नो त लैलै अब लक्ष्मीको पनि लगी मेरो अलिअलि यहाँ यसो जोगाएर राखे पैसा पनि सबै लुडेर लिएर गई सबै पनि साह्रै सोझो हो क्या बुवा त्यो घर गर्न सबै आफ्नै पास राख्नु पर्दैन जान्ने भएर लक्ष्मीलाई दिनुहुन्छ अनि त्यही भएर लग्यो त्यसले अब के अन्त त्यसो गर्ने भने के थाहा त अब गरी अब यो भोलि बिहान आएर भए पनि यसरी सक्नुपर्छ अब के उसलाई कम्ता उ छ गाह्रो छ बिचरालाई झार त धेरै थिएन नि बिहान बेलुका आफै गरे भने सकिहाल्थ्यो नि खुबै खेताल लाउनु पर्ने थियो यो मम्मी त कस्तो होला नै त्यो आन्टीलाई देखि छाउँदैन तपाईँले चाहिँ बिहान बेलुकै गर्नुभएको थियो सबै तपाईँले गरे हो है मैले नगरे तेरै बाउ छोराले गरे होला नि त अनि अर्कालाई त्यस्तै खेदै पाइले गर्नुपर्छ त के त पाइले गरे होला यसो अलिअलि गरे भए हुन्छ पो भनेर नाम पनि सुन्नु नहुन्छ अन्त खुट्टा कस्तो भयो दुखिरहेछ नि अनि दुखेको मान्छे लखर नखर हिँड्ने हो त घरै बस्नु पर्दैन के गर्ने आफूलाई एकछिन यसो पसलतिर यताउति ननिस्किन्छ त्यही बुझ्दैन अन्त त्यो अर्जुनको कान्छी बुढी त हराइछ नि हो र कहाँ गइसिन् र कहाँ गयो त मलाई नि के थाहा जेठी चाहिँ लक्ष्मी छ नि उनका घर गहना साडी र जे जति छ सबै बोकेर हिँड्छ ए मान्छे त खत्तम पो रहेछ नि क्या कति न अर्जुनले हराउँदा हामीलाई दोष लगाएर बाउ छोरा काट्न भनेर हामीलाई आइलागेको थिएँ आखिर त्यही कान्छी चाहिँ लुकाएर राखेर चाहिँ क्या अरे होला होला नत्र कहाँ जान्छ त्यो अर्जुने न सिप न पढाइ कुनै त्यसैले राखेको हुनुपर्छ मलाई पनि त्यस्तै लाग्छ के गरेको होला यो साखा सन्तानले म त दिक्क लागिसक्यो गाई बाख्रा त थियो भैँसीसम्म ल्याएर थुपारेको रहेछ अनि आफू चाहिँ कता हिँडेको देवर न ससुराले घाँस काट्ने अचम्म लाग्छ म त यिनीहरूको ऋणै खाएको रहेछ मैले पाल्न नसक्ने मान्छेले के लिएर आएको होला यो राम्रो त कति राम्रो रहेछ बिचरा बगालमा बसेको होला के खान्थ्यो डराउँछ जुवाए नि म त झन् पहिलादेखि खानु थाला हेर कस्तो पेटै राम्रो परेको छ बिचरा खालो खाएको उसको डर पनि लाग्छ खान्छ क्या हो के गर्छु त मैले खानु डराउनु पर्दैन खाना खा मैले खाना ल्याइदिएको तिम्रो धनीहरूले ल्याइराखेर बाँधिराख्छन् बिचरा खानदिन केही होइन पानी नि आयो कता सार्दियो खानु छैन म त कता हाम्रो घरको मान्छे त मलाई सताएको जस्तो पो लाग्छ सबैले षड्यन्त्र गरेर थुपारिराख्नु नि यसलाई सताउँ भनेको कि क्या हो मलाई पनि डर पो लाग्यो आइज खानु खाँदैन अब कता घाँस काट्ने पानी आइरहेछ यस्तो त्यो गाईलाई पनि घाँस देखेपछि कराइहाल्नु पर्यो भने घाँस हाल्दिनु भनेर बुवाले घाँस हालिदिएको फेरि खाइसक्यो होला नि अब के अब बाँधेपछि यस्तो अनि बरी त्यो छेउभित्र काट्यो होला नि घाँस होइन ए अनि कस्तो रहेछ धान अब गा पनि निकै नगा पनि निकै भयो
खेती र भटमास धान राम्रो रहेछ बुवा ए भर्खर राम्रै रहेछ राम्रो रहेछ ए पानी लाउनु जानु पाएको छैन के गर्नु अब दसतिर हिँड्ने हो भ्याइँदैन पानी नलाए नि रहेछ पानी सुकेको रहेनछ राम्रो रहेछ धान त अनि गरी अब यो सोर लाए पनि 3-4 दिन भइसक्यो अरे सराती गर्नुपर्ने कहिले पर्ने रहेछ बुवा शरद यो 9 गते एक भक्ति बसेर 10 गते सराती रहेछ पाहुनलाई पनि खबर गर्नुपर्ने अनि यो सोर सरातको सूची त गर्नै पर्छ ए अनि बाउलाई पनि भन्नु पर्ला नि बाउलाई म त्यहाँ खबर गरौँ न नभए फोन गरौँला नि अनि टपरा सपरा नि गाड्नुपर्छ होला टपरा पर्यो अनि चाहिने सरसामानहरू जोरदाम गर्नु पर्यो अब यो सोर सराद लगाइसके पछाडि यो लसुन ससुन खानु होइन प्याजहरू तिमीले अब नहालिकन पकाउ तिमीलाई थाहा छैन पोहोरतिरको गइरहेको पार्नुपर्छ मासु त अब खानेकुरै भएन पल्लो घरका लागि वास्ता छैन होला दिनकै मासु ल्याएर खाइरहेको होली त्यसलाई अब अघिजना मासु नभइकन भात रुँदैन भनी सुनेको थिएँ मैले के गर्नु सुन त यो दैलो होइन चाहिँ यो सोह्र श्राद्धभरि नै पोतिराख्नु पर्दैन अब श्राद्धि आफ्नो श्राद्धि दिन त पोत्नु परिहाल्यो यो 16 दिनसम्म चाहिँ दिनकै पोत्नुपर्छ हुन त तिमीलाई भन्नु पर्दैन गरिहाल्छौ तैपनि यसो सम्झाएको बेसीको भनेर सम्झाएको अनि भोग लाग्यो होला अब खाना खान जाउँ नि त अब हामीले खाना खायौँ दुईवटा नातिनीहरू खाएर गए स्कुलतिर गएको छन् खाना खाऊ जाऊ ढिला नगर के म यदि घटनास कुट्नु पऱ्यो खाना खाऊ र यस्तै हुन्छ भनेर नआएको म यो घरमा मान्छे भोक लागेर मर्ने भएछ कहाँ ताला लाएर गएको तिम्रो आमा तर मसँगै आएको होइन अनि कहाँ गयो त मलाई के थाहा चाबी लिन जाउँ नि त चाबी त्यहाँ भर त्यो घरमा छोडिदिएको होला जाउ लिएर आऊ सक्दिनँ म मलाई थकेलाई छ आफूलाई थकै लाग्दा मलाई नि थकै लागेको छ जाउ खुरुक्क गरेर लिएर आऊ कसको फोन आयो रे हेलो हेलो सलाम अलैकुम एपीबी वालेकुम सलाम सदी के फाल होइन त जैन सदीक जैन मे त इजिन त सरिका आना इजी मुदी आदम आना मुदी आधा इंत राति बाद अर्बमिया आधा राति बाद को ओके सर ओके के भनेको सल्लाम रासुलाम के गरेको ए को यो मेरो उता विदेशबाट फोन आएछ कि मुदिरको गर्लफ्रेन्डको त आएको होइन नि होइन नि मुदिरको फोन आएछ होइन मलाई त उता आऊ भनेर बोलाइरहेछ भनिहाल्छ नि लु उठ्नु औषधि खानु पानी खानु कस्तो राम्रो कुरा गऱ्यो अब पैसा नि तल बढाइदिन्छु अरे होइन अनि त्यहाँ बसेर यहाँ बसेर नि के गर्नु यो 2-3 महिना भइसक्यो आएको कमाइ समय छैन यत्रो घर बनाउनु त सबै पैसा सकिसक्यो घर बनाएर पैसा सकिहाल्छ नि पैसाले कहिले नपुग्दो रहेछ है हजुरलाई अब एकचोटि बोलाएको बेला जाउँ जस्तो लाग्यो त्यही भएर हजुरलाई पैसाले थुपारेर अब घरै पैसाको पैसाले बनाउनुहुन्छ भने त मैले के भन्नु र तर अब त कहिले पनि जाँदिनँ भने होइन अब भन्नु त त्यही भने हो नि यहाँ बसेर नि के गर्नु र खै अब यसो घुम्ने हिँड्ने डुल्ने मात्रै छ काम छैन नेपालमा केही न केही गरे त छ नि छैन र सबैजना बसेको छ नि त गरेको छ नि त अब राम्रो तलब दिन्छु राम्रो स्यालेरी बढाइरहेछ आउनु भनेर कुरा भएछ एकचोटि जाउँ जस्तो लाग्यो त्यही भएर है हजुरको विचार के भन्नु म त ढुक्क भएको यतै पसलहरू गरेको भए नि हुन्थ्यो आफूले जानेको काम त्यो बत्तीहरूको गरेको भए नि हुन्थ्यो भन्नु त के गर्ने एकचोटि जानै पर्ने भयो त्यत्रो पैसा बढाइरहेछ अब अलिअलि यो घर पनि अब यसो माथि तल थप्ने यसो अलिअलि फेन्सिङ गर्ने पैसा पनि अलिकति बढ्छ अनि म आउँछु 1-2 वर्ष बसेर के हो त त्यही त ठुलो यो घरलाई अपार्टमेन्टै बनाउनु थप्पै लानु पैसा कमाउनु विदेशमै बनाउनु नि किन नेपाल फर्केर आइरहनु पर्यो उतै बनाएर चाहिँ आउनु नपर्ने रिस उठ्यो है जान आँट्यो भनेर उठिहाल्छ नि 2-3 वर्षमा आएको बुढो त बस्ने होला भने अब नजानी बस्ने नै भनेर आएको त हो नि आउनु त खोइ त त्यो धनीको छोराहरू भरातीहरू अर्जुनीहरू कहिले अहिलेसम्म विदेश जाने कुरा गरे अरूको कुरा न आफ्नो घरको कुरा पो गर्ने हो त
अरूले के गर्छ कसो गर्छ मतलबै भएन आफ्नो घर व्यवहार मिलाउने होइन हुन त हो यो पैसा धेरै कमाउने मान्छेलाई थपै गर्न मन लाग्छ अरे कि पैसाले कहिले पुग्दैन भन्थे हजुरलाई देखेर थाहा भयो मलाई ठिक छ औषधी खानु अनि त्यो ड्रेसिङ गर्नुपर्छ खोलिदिनुपर्छ कि पर्दैन म आफै खोल्न सकिहाल्छु यहाँको त तिमीले खोलिदिन्छौ त अनि म विदेश गएपछि कसले खोलेर दिन्छ जसुकैले खोलिदिएछ नि किन फुर भएर जाने विदेशमा बसेको मान्छे नि घर आएर चाहिँ टिक्नै नसक्ने रहेछ के त्यो होइन नि त अब दसैँ आइसक्यो यत्रो खर्च छ दसैँको होइन न तिमीलाई राम्रो एकजोर कपडा किनिदिनु सकेको छ अब म विदेश भयो भने त वरपल्लो छिमेकीले पनि विदेश छ कमाइहाल्छ तिर्छ भनेर 2-4 पैसा साबटी पनि दिन्छ म घर बसेको छ हल्ल्या छ हिँडेको छ 2 पैसा कसैले साबटी पनि दिँदैन अनि कसरी गर्ने त भन्नु त घर बनाइसकेपछि सबै क्लियर भएपछि एउटा 15-20 हजारको जागिर पाइँदैन नेपालमा चाहिँ गरेर खाएको छैन 15-20 हजारको जागिर खाएर कता गर्नु गाडी भाडा तिर्दा र बाइक किनेर हिँड्दैमा ठिक हुन्छ जहाँ गए पनि रमाइलोसँगले हिँड्नुपर्छ अरू भाडाको गाडी हुन्छ नि हजुर चाहिँ जानु हुँदैन बाइकै किन्नुपर्छ गाडी किन्नुपर्छ अब यहाँ भन्ने बित्तिकै जागिर पनि हामीलाई कसले दिन्छ ल भन त कि जागिर खानलाई आफ्नै प्रधानमन्त्री आफ्नै नातेदारमा हुनु पर्यो लुगा गहना सबै कुरा नै ठुलो कुरा हो र श्रीमान श्रीमती रमाएर बस्ने आफ्नो परिवार खुसी हुने उता आमा मामा घर बिरामी भएर बुवा उता जानुभयो अब जानुका माइत गएको कति भइसक्यो बाबु यता भौतारेर हिँड्नुहुन्छ हजुर विदेश जाने घर सम्हाल्ने चाहिँ के म मात्रै हो हजुरको अब के गरौँ त म ल भन त के गरौँ त्यही त जानु म त एक्लै बसेको त कहिले छ र साथी बसेको अब 1-1.5 वर्ष 2 वर्ष यसो बिताएर आउँछु अनि नजाने गरी बसौँला नि त के हो त हुँदैन कतैमा त यो बुढोको त शङ्का पनि लाग्छ हौ यसरी मर्याप्तै गरेर जान्छु कि जान्छु भन्दा त अब शङ्का गर्न थाल्यो होइन नआउँदा हो नि विदेश जानेहरूको त सबैको गर्लफ्रेन्ड हुन्छ अरे भनेको अब विदेशमा कसलाई गर्लफ्रेन्ड बनाउनु चिन्नु जान्नुसँग हुन्छ त्यस्तो नचाहिँ खै बेलामा त फोन बिजी हुन्थ्यो बिजी त साथीभाइसँग कुरा हुन्छ यता सबैसँग इष्टमित्रसँग कुरा हुन्न भन्छ नि मान्छेले यो औषधि मिठो हुँदैन भनेर औषधि र अर्ती मिठो हुँदैन अरे ल खाना खाने होइन बाबु कता गएछ खाने कि पानी भयो बिस्तारै आउनु सक्नुहुन्छ कि नै बाबुले दिन पर्नु होला सक्नुहुन्न भने ल म आउँछु आउनु बिस्तारै आउनु नसक्नुले बाबु आउनुहुन्छ खै अरूका घरमा हल्लेर बसेर हिँडेर पनि भइरहेछ 2 पैसा नकमाएर आफ्नो पैसा कमाएर आफ्नो जान परिवारलाई सुख राख्छु विदेश जान्छु भन्दा पनि नजाने ठसेको छ अर्जुने भरतेहरू उनीहरूका सन्तान खोइ लहर हल्लेर हिँडेर त भइन्छ आफ्नो चाहिँ यत्रो घर बनाइदिएको छु झन् गहना भने गहना माइलो तिलरी भने माइलो तिलरी जेठो तिलरी भने जेठो तिलरी यसरी बनाइदिँदा पनि नहुने पैसा कमाएर बनाइदिन्छु भन्दा पनि नगर्छ होइन ए बुढी तैँले मलाई त यस्तो पाराले जोगी बनाउनु भइस किन बुढो 1 माना चिनी हाल्छ नि त चियामा होइन ए बुढी तैँले मलाई त जोगी बनाउनु भइस किन बुढो किन हुनु नि 1 माना चिनी हाल्छ नि चियामा कति गुलियो बना हो खानै नसक्ने यस्तै पारा हुने हो भने घरखेत बेचेर माग्न हिँड्नुपर्छ अस्ति भएर ल्याएको तेल पनि पकाउँदा 1 लिटर 2 दिनमा स्वाट बाजिहाल्दो रहेछ अब भएन भने त्यही माथि त्यो कलौटे सम्पत्ति खोज्दै आँखा गर अब के हो पो गर्ने हो सम्पत्ति माग्न आयो भनेर कहिले दिन्छ र त्यसलाई त्यही त भने नमस्ते दाइ नमस्ते दिदी नमस्ते सन्चै हुनुहुन्छ ठिक छ ए बुढी एकचोटि मलाई चिमट त आया भिप बनाए पो रहेछु ए बुढी आज घाम कताबाट झुल्किएको थियो अरे पूर्वबाट झुल्किएको थियो किन बुढो किन यिनी आएको भएर ए नजिस्किनु नि दाइ को जिस्के खाएर भएको कुरा गरे नि कहिले घर बस्ने भए पो हुन्थ्यो नि घर गतिलो हुनु पर्यो नि न लोग्ने गतिलो छ न सासु गतिलो अनि के गरेर बस्नु के गरेर खानु अब बुढो कमाउने होइन कमाएर पैसा ल्याउनु भने के खानु छ अरे थोत्रो घरमा
कस्तो कुरा गरे तिमीले चनमती? घर जस्तो भयो नि, बुढा जस्तो भए पनि आफ्नो घर भने आफ्नै घर हुन्छ नि। माइती घर सधैँ माइती घर बसेर हुन्छ? खोइ मेरो पनि गतिलो छैन नि बुढा, त्यही म यहाँ बसेको छु क्यारे। के रे गतिलो छैन बुढा अरे? घर त हाम्रो गतिलै होला नि त बुढी। न बुढो गतिलो छ न घर गतिलो छ, त्यही पनि दुई भाइ छोरा जन्माएर बसेको छु क्यारे। ए म हुँदाखेरि त मेरै कुरा काट्छस् भने म नहुँदा तैँले कति कुरा काटिदियोस्? यहाँ हाम्रो आमाले चाबी छोडेछ त। चाबी? ए चाबी छ र? छैन, आज म बिहान घरमा थिइनँ। म पनि घरमा थिइनँ। छैन। ए म जान्छु है, हुन्छ। भोक लागेर मर्ने भएको छ। हो र? हामीले पनि खाइसक्यो। ल त जाऊ। होइन है बुढी, यो कस्ती खालको आइमा यो? जस्तो नाम त्यस्तै काम। बिचरा त्यो टिकेले नराम्रोसँग दुःख पाउने भयो। सहरमा पनि कति दुःख पाएर आएको छु भन्दै थियो। स्वास्नीबाट पनि त्यसले सुख चाहिँ पाउने भएन। देख्नु भयो बुढो, म जस्तो बुढी सबैको हुँदैनन् भनेर? म चाहिँ सोझी बुढी पाउन त खप्पना लेखेर ल्याऊ नि। भयो धेरै फुर्किनु पर्दैन। तर त एउटै हो, फरक यति मात्रै हो कि त्यो माइत घर बसिरहन्छे, त माइत घर 2 दिन कुदेर आइहाल्छस्। बुढाले अर्को ल्याए कि भनेर। चक्रे हजुर म्याडम भन्नुहोस्। तैँले मलाई तपाईँको कथा भन्नुस् भनेर भनेको थिइस्। लसुन त बजार महँगो छ म्याडम। किन चाहियो कथा सुन्नलाई? लसुन, प्याज, खुर्सानी, आलु, गोलभेरा, भेन्डी सबै चाहिने होला म्याडम। बसिरहेको छ त म्याडम। कथा सुन्नलाई लसुन नै चाहिने र? बिजुलीसँग काम गरेपछि बार कमेडी फिल्मको डायलग बोले जस्तो नपड्नु। तैँले मलाई सोधिहालिस्, तर तैँले मेरो कथा सुन्न सक्छस् जस्तो मलाई लाग्दैन। सुन्छु के म्याडम, भन्नुहोस् न। सुरु गर्नुहोस्। 1 2 3। सबैजनाले मलाई बिजुली तेरो यो के अवतार हो बार सोधिरहेका हुन्छन्, तर कसैले सोध्दैन मेरो मनमा कति आगो तन्केको छ भनेर। मेरो मनमा बदलाको आगो तन्किरहेको छ, चक्रे बदलाको आगो। म पनि मान्छे हुँ, मेरो पनि मन छ, तर माया भन्ने चिज मलाई यति धेरै घृणा लाग्छ नि चक्रे, त्यसको कुनै सीमा छैन। लक्ष्मी र म जुम्ला दिदी बहिनी थियौं। त्यही लक्ष्मी हो मेरो आफ्नै बहिनी, तर मलाई घिन लाग्छ त्यसलाई बहिनी भन्नलाई। जुन बहिनीलाई मैले आफूलाई भन्दा बढी माया गर्थे, त्यो बिना म एक छाक खाना पनि खान्थिन। तर आज त्यही बहिनी मेरो दुश्मन भई। कसरी म्याडम? कसरी सुन्छस् त? लक्ष्मी र म एउटा असल दिदी बहिनी थियौं। त्यसले नि मलाई धेरै माया गर्थे अनि मैले पनि त्यसलाई। हर कुरा त्यसलाई नपुर्याइकिन मैले केही माग्थिन, तर सबै कुरा दिँदा मेरो जीवनको एकदमै इम्पोर्टेन्ट कुरा जो बिना म बाँच्न पनि सक्थिन, त्यही मान्छे मेरो जीवनमा त्यसले खुसी, त्यसले। अनि म त्यसलाई माफी दिनु अनि म त्योसँग बदला नलिनु?
थिएन। बस फरक यति थियो कि ऊ अलिकति नम्र भएर बोल्थी, हेर्दा सोझी थिए, अनि म चाहिँ अलिकति कडा थिएँ। त्यही कडा स्वभाव त्यो अर्जुनेलाई मन नपरेको। अर्जुने त्यो अर्जुने थिएन, मेरो मनको राजा थियो, राजा। मैले त्यसलाई कति माया गर्थे भन्ने कुरा त्यो कसैलाई पनि थाहा छैन। अलिकति मिठो के बोल्थी, अलिकति दुनियाँको नजरमा के सोची थिए, त्यो देवी समान भई, त्यो लक्ष्मी समान भई। तर अहिले न त्यो लक्ष्मीको भयो न मेरो। लास्टमा गएर जेनीको भयो। जेनीको नि कहाँ भयो र? त्यो त जेनीको पनि रहेन। जुन मान्छेलाई मैले मेरो मनमा सजाएको थिएँ, त्यही मान्छे आज एउटा घिनलाग्ने व्यक्ति भयो। त्यो मेरो अगाडि आएर घिटाउँदा पनि, त्यो मेरो अगाडि आएर एक मुठी सास फेर्न नसकेर तडपिँदा पनि मलाई कुनै असर गरेको छैन। चोखो माया भनेको एकचोटि मात्रै हुन्छ, बार हुँदैन। त्यसले त मेरो चोखो मायालाई लोत्याएको छ, अनि त्यसले सुख पाउँछ। यति मात्रै भएर त मलाई केही असर गरेको थिएन। अर्को कुरा सुन्छस् त? त्यो लक्ष्मीको कारणले गर्दाखेरि मलाई जन्म दिने मेरो आफ्नै आमा बुबाले मलाई त्याग्नु भयो। किन त जान्न चाहन्छस्? त्यही लक्ष्मीको कारणले। हरचोटि बारम्बार उसको मात्रै प्रशंसा हुन्थ्यो, उसको मात्रै बयान हुन्थ्यो, लक्ष्मी यस्ती, लक्ष्मी उस्ती। त म त छोरीमा हुने कुनै गुणै छैन। मलाई छोरी मान्छेमा हुनुपर्ने गुण चाहिएको पनि छैन। थियो ममा छोरी मान्छेमा हुने गुण, तर आज चाहिएन मलाई। हिजो म पार्वती थिएँ, त्यही पार्वती आज बिजुली भएको छु, बिजुली। यसैमा खुसी छु। आजसम्म बिजुली भएर बाँचे, जबसम्म मेरो एक मुठी सास रहन्छ नि, तबसम्म त्यो परिवारलाई सुखले सास फेर्न दिन्न म, र म पनि बिजुली नै रहिरहन्छु। मैले आफूले आफूसँग कसम खाएको छु, कसम। अरु तँलाई केही सुन्नु छ? राम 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 म्याडम, तपाईँको कथा त सुनि नसक्नु रहेछ नि। तपाईँको यो कथा सुन्दा त झन्डै भूकम्प नै आयो भने मेरो मुटु टक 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 गर्दा म्याडम, त्यो अर्जुनी भन्नलाई यति राम्रो बिजुली म्याडम हुँदा हुँदै अर्को त्यो लक्ष्मी भन्ने किन चाहियो होला? तर म्याडम, तपाईँको गल्ती पनि देखिनँ मैले। हर मान्छेको एउटा अवतार बदलिनुमा कुनै न कुनै रहस्य हुन्छ चक्रे। तँलाई पनि त मसँग काम गर्नलाई कुनै बाध्यता होला। जेनीलाई पनि थियो बाध्यता। त्यसको माया नलाग्ने होइन मलाई, त्यसको हर पीडा बुझ्थे म। ओ म्याडम, म पनि बाध्यतामै थिएँ तपाईँसँग काम गर्नलाई। मेरो बाबुको किडनी फेर्नु थियो। चक्रे भन्छन् नि, केही पाउनको लागि केही गुमाउनु पर्छ। तर मैले तँलाई गुमाउन पनि लागेको छैन। बस कसैलाई थर्काउन लागेको छु, कसैको ज्यान मार्न त लागेको छुइनँ नि। कसैलाई धम्की दिएको भरमा तेरो परिवार खुसी रहन्छन् भनी
अनि तेरो बाउको ज्यान बच्छ भने तैँले यो काम गर्नुपर्छ चक्रे। फेरि पाप धुरीमा कराउँछ भन्छन्। तैँले त्यस्तो कुनै पनि पाप गरेको छैनस् चक्रे। पाप धुरीबाट कराउनको लागि तैँले त कसैलाई धम्क्याएर कसैको ज्यान बचाएको छस्। यसलाई पाप भनिँदैन, पुण्य भनिन्छ यसलाई, पुण्य। ए बल्ल यसको घैँटामा घाम लागिसक्यो क्या हो। बाउले पनि जा भने जस्तो लाग्यो। झोला पनि बोकेको छ त। अब चाहिँ बाटो खर्च दिन्छु भनेर फकाउनु पर्यो। मानि पो हाल्छ कि। ए अब सम्पत्ति चाहिँ एक्लै कुम्लाउन पाइने भयो। ओहो बल्ल तेरो घैँटा घामला। ल राम्ररी जानु, फर्केर चाहिँ नआउनु है। अनि बाटो खर्च छैन भने यसो तिमीलाई बरु कति चाहिन्छ कुन्नी। चाहिँदैन खर्च सर्छ, हामीसँगै छ खर्च सर्छ। ए त्यो पनि व्यवस्था गरेर हिँडिसक्यो त्यसो भए। ए बाउले भनेको आउन् घरतिर जा भनेर। आमालाई पनि ल्याउँछु भन्थिस् के अरे। बिचरा आमा एक्लै होलिन्, दुःख पाइने होली बिचरीले। यहाँ बसेर क्यार्छस् केटा क्यार्छस्। सम्पत्ति मैले ज्यानजाला दिनेवाला छैन। ए म घर छोडेर जानला ठाउँला इ जानला। अनि कहाँ जानला त? मेरो त उता वहाँ विदेशबाट पुतली आएको छ, पुतलीलाई भेट्न जानला हो म त। तँ जस्तो चोर जस्तो कलौटेलाई को पुतली भेट्न आयो? फेरि चोर नभन्नु है फेरि। तँ जस्तो हाँडी घप्टेलाई भेट्न आउने पुतली कस्ती हुँदियो। हेर त छेपाले रङ फेरि जस्तो फेरि रहँदो रहेछ। चोर नखाएर चिन्दैन भनेर हो कि क्या हो? पैसा हुने लाउँछ त, छ तपाईँसँग पैसा लगाउनु न। तपाईँको पनि छ त्यही कपाल त। मलाई लाउनु पर्यो होइन, म चोर पनि हुनु पर्यो। साइडमा हिँडेको मान्छेलाई के त्यत्तिकै बिगारेछ। कति दिने हो त्यो पुतली हो कि सुतली? त्यो पनि भुरेर उडेर जान्छ र टिकतिरकै पर्छ बल्ल खान्छ। सुन त बाबुले सम्पत्ति तिमीलाई मक्ख परेर म त जेठोबाट छोरो हो। यी खाला सम्पत्ति अहिले मलाई हतार छ, के गर्नुपर्छ म बेलुका आएर कुरा गर्छु। अहिले गएँ म। कस्तो कस्तो मान्छे हुन्छन् भने बाबुले पनि आफ्नै छोरो भने भेटाएर ल्याएको हो कुन्नीलाई। बाबु पनि गतिलो त कहाँ हुनु र, मान्छे देख्नै हुँदो रहन्छ। बिठाइ गरिहाल्दो रहेछ। के भन्नु बाबु भन्नु लाग्ला राम्रो। के खस्स परेको नि तिमीले। मैले के गरिदिएको छ? मैले केही पनि भनेको थिएन। केही भनेको थिएँ त? ल भन त। कति भन्नु थियो त? अस्ति नै भनिहाल्नु भने गाउँ समाजको अगाडि। त्यो त भएको कुरा भनेको नि। तिमीहरू फाइट खेलेको होइन छुट्टै। मैले तिमीले घाँस चोर्न गएको त हो नि, हो केही न भन त। मैले केही पनि देखेको छैन। के थाहा कसको गल्ती हो? कसले भन्यो त? अनि त्यस्तो नचाहिने कुरा चाहिँ बोलेको छैन क्या ठुली। तिमी पनि जे पायो होइन भन। गाउँ समाजमा छर छिमेकमा बसेर चाहिँ आँखाले देखेको कुरा त भन्नु परेन। यसो यताउता हिँड्दा ओर्दा बोल्ने तिमी नै छौ अहिले। विचार त लक्ष्मी साह्रै मिल्ती। अहिले त जति बेला नि रुएर मात्रै पीडा मात्रै हुन्छ। ए साँच्ची त्यो तिम्रो कान्छी देउरानी कहाँ गयो है? भागी अरे हो? के थाहा मलाई। किन? बोलचाल राम्रो मेलमिलाप छैन क्या हो? तिमीहरूको घर पनि झगडाले कहिले पनि नछोड्ने भयो। तपाईँकै घरको साथी। मेरो घर त राम्रै छ नि। थापा काँक्री अर्जुन बाबु पनि कता हो? अहिले कान्छी बुढी पनि हिँडेको।
सबैको गोठा लाएर बस्नलाई यहाँ म फुर्सद छैन मेरो। मिल्थ्यो त अनि कान्छी बुहारीसँग त बुटुक्क हुन्थ्यो कान्छी देउरानी मेरो भनेर। अहिले त के भयो? अनि किन जोरी खोज्छौ, किन नारिन्छौ मसँग? तिम्रो मैले के गरिदिएको छ र? सत्य तितो हुन्छ भन्थे हो र छ। म त गई यसो फुर्सद भने आऊ। लक्ष्मी कता छ? लक्ष्मीसँग त बोल्छौ नि तिमी? बोलेको छु अलिअलि। बोल्नुपर्छ के ठुली बोल्नुपर्छ। त्यो लक्ष्मी त साह्रै सोझी छ के। त्यत्रो घरमा झगडा भयो, तिमीले त्यत्रो त्यो सौदासँग मिलेर त्यत्रो गर्यो। अहिलेसम्म एक वचन मेरो जेठानी यस्तो भनेर त्यो लक्ष्मीले भनेको सुनिन। तिमी नै उस्तो जस्तो लाग्छ। मेरो त मनमा कुरा केही अडिँदैन। म त प्याच भनिदिन्छु, नरिसाऊ। के बस्छौ एकछिन? बस्दिनँ, कसै घरमा बस्ने फुर्सद छैन मेरो। निमाठेको कुरा गर्न चाहिँ छोडेको छैनौ है। यति मिठो गरी बोलेको छु म। जे नि म्याडम के को नुन खाएको कुखुरा चाहिँ गरेर झोक्राएर बस्नु भएको छ। बिचरा तपाईँको यो थोपडा देख्दा पनि दया माया लागेर आउँछ। अब माया लागेर के गर्नु? मेरो मायाले केही नहुँदो रहेछ। उता बिजुली म्याडमले वाप्पै खामलाई जसरी थर्काउनुहुन्छ। सुप्लाट बिजुलीको चम्चा म भए तपाईँ त दारू नै हो नि म्याडम। सुप्लाट भन्दैछु, धेरै नबोल। दुई जिब्रे काहीँ नभएको, यता पनि लरक्क उता पनि लरक्क। के गर्दैछ यहाँ? के गर्नु त म्याडम? अब बिजुली म्याडम दिएकै पैसाले मेरो बाको किड्नी फेरे। अब ऋण त झन् तिर्नै बाँकी छ। अब के गर्नु म्याडम? पैसा भन्ने चिज यस्तै रहेछ। कुनै बेला जेनीतिर लुरुक्क, कुनै बेला बिजुलीतिर। अब धेरै पैसा खोल्दा बिजुलीले बगाउनु भएको छ। उस्तै पऱ्यो पैसाले त जन्मदिन बाबामा नचिन्दो रहेछ म्याडम। धेरै नभएको बका। हेर चक्रे, तँलाई अझै पनि हेर रास म्याडम। चुप लागेर सुन। जतिखेर यो गरेछ त्यो गरेछ बोल्दै के चेष्टा गर्नुपर्छ? भने बक्सेस म सुन्ने बक्सिन्छु। मेरो समस्या के हो भन्ने कुरा तँलाई थाहा छ राम्रोसँग। अब हजुरको समस्या त अब मलाई बोल्न दे। अर्जुनको बोकेर आइस्या छ त्यही होइन त? मैले जसको सुकै बोको तँलाई के को चासो? यो समस्या कसरी समाधान गर्ने हो? बिजुलीले हुन्छ कि तैँले गर्छस्? छिटो गरी, नत्र यस्तै नराम्रो उसै नराम्रो। अब म काहीँ पनि रहेन, दुइटैलाई सिधा दिन्छु, बुझिस्? जेनी म्याडम, यो धम्की बिजुली र चक्राले चल्दैन। बुझ्नुभयो? को कसरी सकिँदैछ भन्ने कुरा त कि त बिजुलीले राख्छ कि त चक्रालाई दाच्छ। कस्तो छ म्याडम मेरो फिल्म डाइलग? ठिक छ म्याडम, एकदमै ठिक छ। डाइलग त फर्काउन आएको बोल्नुहुन्छ त तपाईँ। हिजोसम्म मेरै पछि ल्याएर हिँड्ने, मैले दिएको अर्डर मान्ने मान्छे आज फिल्मको डाइलग भन्दै मनको स्वाद फेरेको छ छैन? राम्रोसँग बुझेकी छु। जेनी हो मेरो नाम पनि। मान्छेले बोल्दै पछि कस्तो स्वभावले बोलेको छ, के बोल्न खोजेको छ सब बुझ्छु। चक्रे हो चक्रे चरी चबाट बनेको नाम हो म्याडम।
दिएको थिएँ पैसा सित्तैमा काम लगाएको होइन। तँलाई मैले जुन केटालाई फसा भनेर पठाएको थिएँ त्यही केटाको मायाको जालमा फस भनेर मैले भनेको थिइनँ। यो समस्या तेरो हो, मेरो सामु यो समस्या लिएर नआइज बार-बार। हेर मैले अन्तिम वार्निङ दिँदैछु तँलाई। वार्की पार लाउनै पर्छ बुझिस्, नत्र मैले वार्की पार लाउनु, मैले वार्की पार, बिजुलीले वार्की पार लाउनु। तेरो धम्की तेरो ठाउँमा गराते, मेरो घरमा होइन, बिजुलीको घरमा होइन। भोकाएकी पाप भएकी छु म, कसैको शिकार नगरी त्यसै छोड्दिन। यो बिना फोकटको डाइलग बोलेर नबस, मेरो मनमा बदलाको आगो बलेको छ। तँलाई मात्रै उठ्छ रिस, बिजुलीलाई तैँले